अस्ति 11 तारिक अप्रिलमा भएको थियो, यो चाहिँ नामनाममा भएको थियो। बेसिकली यो केस चाहिँ केस नम्बर 58 2022 को सेक्सन 454 380 मतलब हाउस ब्रेक इन अन्त चोरीको हो। यसमा चाहिँ जो कम्प्लेनेन्ट हुनुहुन्छ मन कुमार छेत्री, उहाँले कम्प्लेन दिनुभएको थियो कि उहाँको अफिस पनि घरकै छेउमा रहेछ दोकान, त्यहाँनिर चाहिँ ऊ 2 बजी खाजा खाएर फर्किँदाखेरि 2:20 अफिस आएको थियो आफ्नो दोकान, अनि फर्केर 4:30 घर जाँदाखेरि चाहिँ घरबाट चाहिँ ताला तोडेर चाहिँ घरबाट निकै सामानहरू चोरी भएको थियो है। त्यो लिस्ट सामान मध्ये लिस्टमा चाहिँ उहाँले के भन्नुभएको थियो, 12 लाखको 12 लाख क्यास, अन्त सुन 15 तोला जस्तो, 2 मोबाइल फोन, अन्त 2 रिस्ट वाच जुन चाहिँ घरमा थियो त्यो सबै चोरी भएको थियो है। सो यो केस 11 तारिक हाम्रो सदर थानामा रेजिस्टर भएको थियो। सब्सिक्वेन्टली हाम्रो इन्भेस्टिगेटिङ अफिसर एसआई छेडा भुटिया, उहाँले त्यो केस हुने बित्तिकै लड अफ टेक्निकल सर्भेलेन्स प्लस ह्युमन सर्भेलेन्स गरेर चाहिँ हिजो 12 तारिक चाहिँ एकजना भूषण त्रिखत्री 33 सालको सन अफ विमल त्रिखत्री फङ्लाको तर प्रेजेन्टली चाहिँ स्यारीमा बस्दै गरेको उहाँलाई चाहिँ हाम्रो सिक्किम बङ्गाल बोर्डरमा पक्रेको छ है। नाउ यो केस चाहिँ यो केसमा जुन रिकभरी भएको छ फिलहाल अहिले चाहिँ अहिलेसम्म रिकभरी भएकोमा चाहिँ 350,000 क्यास 350,750 रुपियाँ क्यास रिकभर भएको छ, एउटा घर रिकभर भएको छ, एउटा गोल्ड तिलारी 4-5 तोलाको अप्रोक्सिमेटली त्यो रिकभर भएको छ, अन्त एउटा नोकिया मोबाइल फोन रिकभर भएको छ है। अन्त तपाईँहरूलाई सबैलाई थाहा भएको कुरा हो कि तकरिबन पिछलो 2-3 महिनामा तपाईँहरूले निकै यो हाउस ब्रेकिङको जति पनि घरमा चोरी भएको केसहरू पुरा के भन्छ न्युजमा आइरहेको थियो। एउटा वाट्सएप ग्रुपमा एकजना मान्छे डेभलपमेन्ट एरियामा त्यो सिसिटिभी फुटेजहरू पनि पुरा आएको थियो है। सो त्यो हुँदाखेरि चाहिँ जति जब पुलिसले कुनै यस्तो हाउस ब्रेकिङको केस सल्भ गर्छ त्यो गर्ने बित्तिकै हामीहरूले एउटा प्याटर्न हेर्छ यसमा चाहिँ होइन, मोडस अपरेन्डी भन्छ। सो त्यो मोडस अपरेन्डी राम्ररी हेर्दाखेरि चाहिँ यो पर्टिकुलर मान्छेलाई हामीले हिजोदेखि जति पनि इन्टरोगेसन भएको छ त्यसमा चाहिँ यो मान्छेले यो साल यो मान्छेले चाहिँ 5 केसमा चाहिँ यसको इन्भल्भमेन्ट भएको छ। सदर पिएसको केस नम्बर 15 डेटेड 3/2 फेब्रुअरीमा, सदर पिएसको केस नम्बर 20 7/2, सदर पिएसको केस नम्बर 38 16 मार्चमा, अन्त सदर पिएसको यो केस नम्बर 58 के भन्छ 11/4 होइन। नाउ यो मान्छेको हिस्ट्री हेर्दाखेरि चाहिँ यो मान्छे पहिला 2018-20 पनि 23 महिनाको के भन्छ माथि रङ्गेमा जेल काटेर आएको, 2008 एउटा केस यस्तै हाउस ब्रेकिङको केसमा चाहिँ कन्भिक्ट भएर चाहिँ त्यहाँ 23 महिना बिताएर चाहिँ 31 डिसेम्बर 2021 लास्ट इयर भर्खरै यो निक्लेको थियो है। अन्त यसको अलावा यो पर्टिकुलर अक्युज जो छ ऊ चाहिँ ड्रग केसमा पनि झापा नेपालमा 5 2012-17 उसले त्यहाँ टर्म काटेर आएको रहेछ हो। नाउ यसमा मोडस अपरेन्डी चाहिँ भेरी सिम्पल, ऊ चाहिँ यहाँबाट सिलगढीबाट बिहान निक्लिन्थ्यो गान्तोकमा आएर चाहिँ जतिवटा पनि काम हुन्छ एकै दिनमा काम गऱ्यो 3-4 घरमा काम गऱ्यो त्यहाँदेखि चाहिँ यहाँबाट भागेर जान्थ्यो है। नाउ यसमा चाहिँ के युनिक छ भन्दाखेरि चाहिँ हामीले सिक्किममा सिक्किम सदर पुलिस स्टेसनमा लास्ट इयर हेर्दाखेरि चाहिँ 45 हाउस ब्रेकिङ भएको रहेछ, यस्तै 2021 45 यस्तो केस भएको रहेछ, अन्त 2022 अहिलेसम्म 14 केस भएको थियो है। सो जहिले पनि हाउस ब्रेकिङको केस हुँदाखेरि चाहिँ एउटा मान्छेहरूको सिटिजनको हुन्छ नि मनमा चाहिँ एउटा सेन्स अफ इन्सेक्युरिटी जस्तै हुन्छ, त्यसले गर्दाखेरि हामीले चाहिँ पुलिसले चाहिँ फुल फोकस यस्तो खाले केसमा पुरै दिइरहेको छ अहिलेसम्म है। के हुन्छ भन्दाखेरि चाहिँ यस्तो केसमा चाहिँ मान्छेहरूले अब त्यो सिसिटिभी फुटेजको देख्यो जति पनि त्यो अल्टरकेसन भएको थियो त्यसमा त्यो मान्छे हेर्दै गरेको कुनै घरमा पस्नु ट्राई गरिरहेको है, यो हेर्दाखेरि चाहिँ मान्छेले पनि एउटा पर्सेप्सन हुन्छ नि ला हो हामी सेफ छ कि छैन पुलिसले काम गरेको छ कि छैन। सो यो चाहिँ अब अलिकति हामीले एउटा सिस्टमेटिकली हेऱ्यो यसपालि चाहिँ हेर्दाखेरि हामीले चाहिँ हुन्छ नि कुन कुन जग्गामा चाहिँ बेसी चोरी हुँदैछ हामीले एउटा म्यापमा मजाले हालेर हेर्दाखेरि चाहिँ स्पेसिफिक एरियाजहरूमा जहाँ चाहिँ अब चोरी बेसी हुँदैछ किनभने पुलिसले पनि काम गर्दाखेरि एउटा लजिकसँग गर्नु पऱ्यो। सो त्यो हामीले अप्रोच लिएर चाहिँ यो पर्टिकुलर यसपालिको 14 केसको चाहिँ हामीले गरेको लास्ट इयरको 45 पनि गरेको छ 45 केसको, यो साल हेर्दाखेरि चाहिँ हाम्रो 14 केसमा यो 5 केस जुन चाहिँ सल्भ भएको छ यो केसमा चाहिँ यो मेन जुनमा सल्भ भएको छ यसमा चाहिँ आयो छेडा भुटिया उसले एकदमै राम्रो काम गरेको छ।
यो पाँचवटा केस सल्भ भयो. सिमिलरली अस्ति अप्रोक्सिमेटली दुई हप्ता अगाडि पनि तपाईँले थाहा भएको यहाँनिर के भन्छ कोअपरेटिभको त्यहाँनिर चाहिँ एउटा घरबाट सिलिन्डर चोरी भएको थियो होइन, दुई तिनवटा घर दुईवटा घरबाट भएको थियो. सो एउटा त्यसमा पनि यसलाई छेडा भुटिएन यसमा आयो थियो, त्यो पनि हामीले सल्भ गर्यो. त्यो सल्भ गर्दाखेरि त्यहाँनिर दुईवटा केस सल्भ भयो है. सो सातवटा सल्भ भयो. अन्त थर्ड चाहिँ जुन चाहिँ अस्ति त्यो एसेम्ब्लीमा माथि के भन्छ हाम्रो सेक्रेटेरिएटमा भएको थियो, त्यो केटाहरूको केस एउटा केस सल्भ हुँदाखेरि चाहिँ सेक्रेटेरिएटमा भएको, डन हिलमा एउटा भएको थियो, अन्त च्यानमारीमा एउटा जस्तै बर्गलरी केस भएको थियो, त्यो तिनवटा सल्भ भयो. सो हामीले हेर्दाखेरि चाहिँ यो साल 14 केसमा चाहिँ 10 केस चाहिँ तिनजना अक्युजको त्यसमा नै हामीले सल्भ गरेको छ है. सो यो चाहिँ एउटा प्याटर्न हुँदो रहेछ. यसमा चाहिँ मोडस अपरेन्डी भन्छ नि, कुन चाहिँ सिलिन्डर कसैले चोर्छ, कसैले हाउस ब्रेकिङ गरेर त्यो पनि दिउँसो गर्छ. सो यो सब हेर्दाखेरि चाहिँ हामीले मोर देन यो केसको इम्पोर्टेन्स भन्दा पनि अलिकति पुलिसले प्रोएक्टिभली हामीले यस कसरी हामीले पेट्रोलिङ राम्ररी गर्नुसक्छ, कहाँनिर प्रिभेन्ट गर्नुसक्छ त्यो पनि हो. सेकेन्डली चाहिँ हामीले यो प्रेस कन्फरेन्समा एउटा एडभाइजरी, एउटा हुन्छ नि अपिल हाम्रो जेनरल पब्लिकको लागि कि तपाईँहरूले आफूलाई पनि कसरी सुरक्षित राख्नु सक्नुहुन्छ भनेर. सो यसको लागि चाहिँ एक दुईवटा सिम्पल कुरा हामीहरूले हुन्छ नि डिस्कस गरेर चाहिँ एउटा बनाएको छ. फर्स्ट अफ अल चाहिँ जसले पनि सक्नुहुन्छ, जहाँ पनि जुन चाहिँ घरमा सक्नुहुन्छ, तपाईँहरूले सिसिटिभी सिस्टम इन्स्टल गर्नु सक्यो भने तपाईँले बेसी कस्ट पनि गर्दैन. त्यो तपाईँले 3-4 हजारमा मजाको हुन्छ नि सिम्पल क्यामेराजको सिसिटिभी सिस्टम गर्नु सक्नुहुन्छ. त्यो गऱ्यो भने तपाईँको आफ्नो एउटा हुन्छ नि हाउसको सेक्युरिटी निकै बढेर जान्छ. किनभने यो चोरहरू चाहिँ जब उनीहरूले चोरी गर्नु अगाडि जहिले पनि स्काउटिङ गर्छ, कुनै घरको अगाडि कोही के भन्छ सिसिटिभी क्यामेरा छ कि छैन, त्यो घरमा ताला लगाएको छ कि छैन, सो सबै गरेर मात्रै उनीहरूले यो के भन्छ चोरी गर्छ है. सो त्यसले गर्दा नम्बर वान तपाईँले सिसिटिभी आफ्नो आफ्नो घरमा लगाउनु सक्यो भने क्राइम निकै नै कन्ट्रोल हुन्छ, नम्बर वान. नम्बर टू चाहिँ जहिले पनि हामीले लास्ट इयरको 45 केस या यसपालिको 14 केस जति पनि हुन्छ, यो चाहिँ कहिले हुन्छ भन्दा लट अफ केसमा चाहिँ जब हामी छुट्टीहरूमा जान्छ, यहाँबाट सिलगढी गयो अरे होल फ्यामिली होइन 2-3 दिनको लागि, त्यो फर्केर आउँदाखेरि भइरहेको हुन्छ. कोही कोही बेला यस्तो तपाईँ घर खाजा खानु गएको, खाजा खाएर फर्किँदाखेरि त्यति बेला भएको हुन्छ. सो चोर्नेले चाहिँ एकदमै यो सबै स्काउट गरेर बसिरहेको हुन्छ. सो त्यसले गर्दाखेरि तपाईँ जब पनि बाहिर जानुहुन्छ, हुन्छ नि 2 दिनभन्दा बेसी जाँदाखेरि जहिले पनि आफ्नो नेबर्सहरूलाई चाहिँ इन्टिमेट गरिराख्नु हुन्छ, आफ्नो छिमेकीलाई कि अगर तपाईँ यस्तो केही भयो भने हेरिदिनुहोस् अलिकति, केही भयो भने चाहिँ 112 जुन चाहिँ हाम्रो इमर्जेन्सी रेस्पोन्स नम्बर छ त्यसमा कल गरिहाल्यो भने चाहिँ, किनभने चोर चाहिँ चोर्ने बित्तिकै सिक्किममा डिस्पोज गर्दैन. जसले पनि चोर्छ, सुन चोर्छ, मोबाइल चोर्छ, पैसा चोर्छ, ऊ जति सक्दो छिटो हुन्छ यहाँबाट बङ्गाल निक्लेर जाउँ, त्यहाँदेखि बङ्गालमा डिस्पोज गर्नु खोज्छ है. सो जति छिटो इन्फर्मेसन पाउँछ हामीले त्यति इन्टेन्सिफाई गर्नुसक्छ, हाम्रो जति चेकपोस्ट छ रम्फू भयो मल्ली भयो त्यो इन्टेन्सिफाई गर्नुसक्छ. नम्बर दुई कुरा थियो है. अन्तखेरि जब तपाईँहरू मोर देन 2 घरदेखि बाहिर जानु हुँदाखेरि जहिले पनि घरमा चाहिँ राति चाहिँ एउटा रुमको चाहिँ लाइट हुन्छ नि बाहिरबाट देख्ने चाहिँ अनै राख्नुहोस् तपाईँहरू घर बाहिर जाँदाखेरि, सो द्याट जसले स्काउटिङ गर्दाखेरि यसो लाइट अन छ भने कोही न कोही होला भन्ने एउटा फिलिङ हुन्छ. सो त्यो थर्ड कुरा भयो है. फोर्थ चाहिँ जति पनि केस हुन्छ, यो केसमा 12 लाख क्यास अब के भन्छ उहाँको चोरेको छ भन्दैछ होइन कम्प्लेनेन्टले. सो क्यास भनेको चाहिँ घरमा जति सक्दो हुन्छ मिनिमम त्यो राख्ने एउटा हुन्छ नि तपाईँहरूले कोसिस गर्नु पऱ्यो. अनि जति पनि तपाईँको अर्नामेन्ट्सहरू छ भ्यालुएबल्स त्यो चाहिँ एउटा गुड क्वालिटी लकर किनेर हुन्छ नि, किनभने तपाईँहरूले त्यतिकै छोडेर गयो भने चोरिहाल्छ होइन. लकर चाहिँ अलिकति गुड क्वालिटीको चोर राख्यो भने तपाईँहरूले तपाईँहरूको निकै तपाईँहरूको सामान चाहिँ प्रोटेक्ट हुन्छ. अन्तखेरि अर्को कुरा चाहिँ जुन जति पनि दैलोहरूमा तपाईँले लक्सहरू हुन्छ नि त्यो चाहिँ अलिकति गुड क्वालिटीको सानो 50 रुपियाँको लक होइन, अलिकति खर्च गरेर लक राख्यो भने चाहिँ एटलिस्ट त्यो चोर्नेलाई पनि अलिकति बिकज उसले त घरभित्र पस्नु पऱ्यो पहिला ब्रेक इन गर्नु पऱ्यो, त्यसको लागि चाहिँ गुड क्वालिटी लक छ भने चाहिँ आई थिङ्क दिट विल गो गुड लङ वे. अन्त लास्टली चाहिँ अब कसै कसै घरमा दुध आउँछ होला, पेपर आउँछ, जे पनि डेलिभरी हुन्छ, तपाईँहरू निकै एक हप्ताको लागि बाहिर जानुहुँदैछ भने तपाईँहरूले काइन्डली आफ्नो मिल्कम्यान या त न्युजपेपर जो पनि आउँछ उनीहरूलाई भन्नुहोस् कि हामी बाहिर जाँदैछ, प्लिज नल्याइदिनु यो हप्ताको लागि चाहिँ, किनभने तपाईँ जाँदाखेरि बाहिर त्यो न्युजपेपरको थाक, एक थाक, दुई थाक, तिन थाक भयो भने एउटा इन्डिकेटर हुन्छ कि मान्छे चाहिँ घरमा छैन होला है. अन्त लास्टली चाहिँ तपाईँहरू आफ्नो आफ्नो एरियामा तपाईँलाई थाहा हुन्छ कुनै मान्छे सस्पिसियसली हिँडेको देख्यो भने तपाईँले बेझिझक 112 जुन चाहिँ 112 इमर्जेन्सी नम्बर छ त्यसमा कल गरेर इन्टिमेट गऱ्यो भने रेस्पोन्स छिटो हुन्छ, किन आजको दिनमा इआरएसएसको भेहिकल्सहरू सिक्किमभरि छैन, तपाईँले कल गरेर
ले चाहिँ कुनै डेभलपमेन्ट एरियामा एकजना मान्छे यस्तो यस्तो लगाएको चाहिँ निकै सस्पिसियसली घुम्दैछ, अघि दुई तिन खेप देखिसके, यस्तो इन्टिमेसनले पनि कतिवटा क्राइम चाहिँ प्रिभेन्ट हुन्छ। सो यो सेकेन्ड पार्ट चाहिँ आई थिङ्क हामीले कलेक्टिभली एज डिस्ट्रिक्ट पुलिस गर्नुपर्ने थियो, किनभने एक खेप चोरी भइसकेपछि के हुन्छ भन्दाखेरि लु 10 लाख पैसा चोरी अरे, 3 तोला सुन चोऱ्यो, फोन चोऱ्यो भनेदेखि इमिडिएटली त्यसको सामान डिस्पोज हुन थालिहाल्छ। अब त्यसले त्यो 50,000 कसलाई दिन्छ, त्यो के अरे फोन कसलाई बेच्छ, या त्यसको बदलीमाले चाहिँ ड्रग्स खान्छ कि के गर्छ, त्यो हुँदाखेरि चाहिँ रिकभर हुँदा फर इन्सेन्स यसमा पनि चाहिँ रिकभरी भएको छ। अब उहाँको कम्प्लेनमा 12 लाखको क्यास छ, 15 तोलाको सुन छ, अप्रोक्सिमेटली 21-22 लाखको सामान छ हेर्दाखेरि। अब हामीले रिकभरी गरेको चाहिँ 3,50,750 रुपियाँ छ, एउटा घडी छ, एउटा गोल्ड तिलारी 4-5 तोलाको। सो त्यो हुँदाखेरि चाहिँ पुलिस चाहिँ रियाक्टिभ नै हुन्छ अहिले पनि। सो प्रोएक्टिभली चाहिँ अब हामीले पनि काम गर्दैछौँ पेट्रोलिङ, जहाँ जहाँ चाहिँ हटस्पट, जहाँनिर चोरी बेसी हुने चान्सेस छ त्यहाँ गर्नु मतलब गर्दैछौँ अहिले होइन। तपाईँहरूले पनि एज पब्लिक आफ्नो जुन चाहिँ कमाएको तपाईँहरूको हार्ड अर्न मनी छ, त्यहाँबाट जति पनि सामानहरू छ त्यसको लागि तपाईँहरूले चाहिँ एकदमै यो एडभाइजरीहरू फलो गरिदियो भने निकै नै तपाईँहरूको के भन्नु प्रपर्टी चाहिँ सेफ हुन्छ। यसको अलावा अब तपाईँहरूलाई अरू केही क्वेसन छ भने यो केस या त यो 5 केसको विषयमा तपाईँले सोध्नु सक्नुहुन्छ। जुन चाहिँ विधान त्रिखत्री भन्ने थियो ऊ चाहिँ उसको भाइ हो, यो मान्छेको भाइ सानो भाइ हो, अन्त ब्रदर इन ल सनी राई एलियास लिम्बे भन्ने यो चाहिँ त्यसको सालो मतलब सालो कि साडु दाजु हो त्यो, यिनीहरू पनि सदर पिएसको केसमा नोभेम्बरमा एरेस्ट भएको थियो। हजुर, बट प्रेजेन्टली चाहिँ फर अ लङ टाइम यिनीहरू चाहिँ स्यारीमै जन्मेको, स्यारी लोक चाहिँ